ल साथीहरू, अकाउन्टिङ इक्वेसन 2 मार्क्स क्वेसन नम्बर 12 को बीमा सोध्ने है त। क्लास 11 को अकाउन्टिङ इक्वेसन 2 मार्क्स क्वेसन नम्बर 12 को बीमा सोध्ने हामीले अब सल्भ गर्नेछौँ है त। सो अकाउन्टिङ इक्वेसन सबभन्दा पहिला तपाईँहरू यसको फर्मेट हेर्नुहोस् है त। सो यो फर्मेट बुझ्नुहोस्। यता यो ट्रान्जेक्सन लेखिदिनु होला अनि एसेट्स अनि इक्वल टु अनि क्यापिटल प्लस लायबिलिटिज है त। सो फर्मेट पहिला बुझ्नुहोस् अनि त्यसपछि हामीले एउटा उदाहरणसहित एउटा इक्जाम्पल तपाईँहरूलाई बनाएर हेराउनेछौँ। सो हेर्नुहोस्, बिजनेस स्टार्टेड विथ क्यास। यो सुरु क्वेसन नम्बर सुरुमा दिएको हुन्छ, त्यसले कहाँ लेख्नुपर्छ? एसेट्समा लेख्नुहोस् अनि क्यापिटलमा लेख्नुहोस् है, दुई ठाउँमा। एसेट्समा लेख्नुहोस् अनि क्यापिटलमा। बिजनेस स्टार्टेड विथ क्यास क्वेसन नम्बर सुरुमा दिएको हुन्छ, यता एसेट्समा अनि क्यापिटलमा लेख्नु। त्यसपछि यता सरी यो रेखा तान्नुपर्छ है, अनि यता न्यू इक्वेसन स्टार्टिङ इक्वेसन लेख्नुपर्छ। त्यो मैले क्वेसन बनाउँदाखेरि हेराइदिन्छु। यो फर्मेट बुझ्नु तपाईँ। त्यसपछि क्यास डिपोजिटेड पेड सेन्ट इन्टु ब्याङ्क क्वेसनमा यति भन्यो भने यो एसेट्समा लेख्नुहोस्, अमाउन्ट यहाँ लेख्नुहोस् अनि त्यही अमाउन्टलाई यहाँ लेख्नुहोस् अनि यसरी ब्राकेट दिएर बिचमा अमाउन्ट लेख्नुहोस्। अनि यो ब्राकेटको मतलब हो साथीहरू, यो ब्राकेटको मतलब हो माइनस है त। यो ब्राकेट दुवैतर्फबाट यसरी ब्राकेट हुन्छ भने अकाउन्टिङमा यसको मतलब माइनस हो अकाउन्टमा। सो यो यसरी माइनस गर्नुहोस्। सो यति भन्यो भने यहाँ अमाउन्ट लेख्नुहोस्, त्यही अमाउन्ट यहाँ पनि लेख्नुहोस्, तर यसलाई के गर्नु माइनस गरिदिनु है त। यसमा अघि जस्तै यसरी रेखा त। त्यसपछि क्यास विथड्र फ्रम ब्याङ्क। यो क्यास विथड्र क्वेसनमा यदि क्यास विथड्र फ्रम ब्याङ्क भन्यो भने अघि जस्तै त्यही अमाउन्ट, अघि जस्तै जुन अमाउन्ट दिएको हुन्छ नि क्यास विथड्र फ्रम ब्याङ्कमा, त्यसलाई यहाँ लेख्नुहोस् अनि त्यही अमाउन्टलाई यसरी ब्राकेटमा दिएर यो बिचमा माइनस गरेर लेखिदिनुहोस् है त। यो फर्मेट हो साथी, फर्मेट बुझ्नुहोस् अनि इक्जाम्पलमा मैले अझ इक्जाम्पल ल्याएपछि अझ तपाईँहरू बेटर तरिकाले बुझ्न सक्नुहुन्छ। गुड्स पर्चेज इन क्यास क्वेसनमा गुड्स पर्चेज इन क्यास भन्यो भने गुड्स पर्चेज इन क्यास भन्यो भने अघि जस्तै यहाँ लेख्नुहोस् अनि त्यही अमाउन्ट यहाँ लेखेको अमाउन्टलाई यहाँ लेख्नुहोस् अनि माइनसमा लेखिदिनुहोस्, अघि जस्तै रेखा तान्नु। त्यसपछि गुड्स पर्चेज अन क्रेडिट भन्यो भने यहाँ गुड्स पर्चेज अन क्रेडिट, क्रेडिट भनेको उधार हो है साथीहरू। गुड्स पर्चेज अन क्रेडिट भन्यो भने यहाँ लेख्नुहोस्, एसेट्समा लेख्नुहोस् अनि त्यसपछि यहाँ लायबिलिटिजमा पनि लेख्नुहोस् है त। गुड्स पर्चेज अन क्रेडिट भन्यो भने यो सोध्छ है साथीहरू, यो इम्पोर्टेन्ट छ। गुड्स पर्चेज अन क्रेडिट भन्यो भने एसेट्समा लेख्नुहोस् अनि त्यही अमाउन्टलाई यता लायबिलिटिजमा पनि लेख्नुहोस् है त। सो अघि जस्तै यसरी रेखा। त्यसपछि गुड्स सोल्ड इन क्यास भन्यो भने अघि जस्तै यहाँ अमाउन्ट लेख्नुहोस्, त्यही अमाउन्टलाई यहाँ लेख्नुहोस् अनि यसरी माइनस गर्नुहोस्। गुड्स सोल्ड अन क्रेडिट भन्यो भने यहाँ लेख्नुहोस्, गुड्स सोल्ड अन क्रेडिट भन्यो भने अघि जस्तै यहाँ लेख्नुहोस् अनि त्यही अमाउन्टलाई यहाँ लेखेर यसरी माइनस गरिदिनुहोस् है। एक्सपेन्सेस पेड भन्यो भने ल यो नयाँ आएछ। एक्सपेन्सेस पेड भन्यो भने यहाँ लेख्नुहोस् माइनसमै, अमाउन्ट माइनसमै यहाँ लेख्नुहोस् अनि त्यसपछि क्यापिटलमा एसेट्समा अनि क्यापिटलमा। एक्सपेन्सेस पेड भन्यो भने एसेट्समा अनि क्यापिटलमा लेख्नु होला है त। माइनसमा फेरि माइनसमा एक्सपेन्सेस भनेको खर्च हो साथीहरू, अनि पेड एक्सपेन्सेस पेड भन्यो भने माइनसमा एसेट्समा अनि क्यापिटलमा लेख्नु होला। त्यसपछि इन्कम रिसिभ भन्यो भने हामीले त्यहाँको एक्सपेन्सेस पेड भन्यो भने हामीले माइनसमा एसेट्स अनि क्यापिटलमा लेख्यो। इन्कम रिसिभ भन्यो भने त्यही अघि यस्तो जस्तै यही जस्तै यता एसेट्समा लेख्नुहोस् अनि यो क्यापिटलमा लेख्नुहोस्, तर यहाँ के छ माइनस दिएन, किनभने इन्कम रिसिभ, इन्कम भनेको आम्दानी हो साथीहरू, त्यही भएर यसमा माइनस दिएन हामी। सो यहाँ लेख्नुहोस्। त्यसपछि गुड्स सोल्ड इन प्रफिट भन्यो भने यहाँ एसेट्समा लेख्नुहोस् अनि क्यापिटलमा लेख्नुहोस् अनि यही अघि त्यही एउटै अमाउन्टलाई यता लेख्नुहोस् अनि त्यसपछि त्यसको तल यहाँ लेखेर यसरी माइनसमा लेख्नुहोस् है। गुड्स सोल्ड इन प्रफिट भन्यो भने। त्यसपछि गुड्स सोल्ड इन लस भन्यो भने यता एसेट्समा लेख्नुहोस् अनि यो क्यापिटलमा पनि एसेट्समा लेख्नुहोस् अनि त्यसको तल यही अमाउन्ट तल लेखेर यसरी माइनसमा, किनभने लस भनेको घाटा आउँछ, यसरी माइनसमा यहाँ लेख्नुहोस् अनि त्यसपछि ठ्याक्क यसको यतापट्टि क्यापिटलमा यसरी लेखेर ठ्याक्क यसको पनि माइनस गरिदिनुहोस्। गुड्स सोल्ड इन लस भन्यो भने। सो यो हाम्रो फर्मेट हो साथीहरू। अब म तपाईँहरूलाई एउटा उदाहरणसहित मेरो 11 क्लासको फाइनल एक्जाममा सोधेको क्वेसन हो। सो यहीले हामी सल्भ गरेर हेर्नुहुन्छ है त। यो 12 नम्बरको बीमा अनि यो 12 नम्बरको एमा साथीहरू स्टेट अकाउन्टिङ प्रोसेस इन प्रिपेयर, यो पनि फिक्स क्वेसन हो त साथीहरू। तपाईँहरूलाई यो कहीँ भेट्यो भने
यो पक्कै पनि हेरेर जानु होला है त। सो 12 को बी हामी सोल्भ गर्नेछौँ। तीनवटा यता भयो अनि एउटा यो रहेछ। सो यसलाई हामी लेखेर यता राख्छौँ। प्रिपेयर अकाउन्टिङ इक्वेसन फ्रम फ्लोइङ डिटेल्स है त। सो यता के छ, स्टार्टिङ बिजनेस विथ क्यास आरियस 1 लाख। सो यता हेर्नुहोस्, बिजनेस स्टार्टेड विथ क्यास, स्टार्टेड बिजनेस विथ क्यास आरियस 1 लाख। सुरुमा यो क्वेसनको सुरुमा हुन्छ है, जुनसुकै क्वेसनको यो सुरुमा हुन्छ, सुरुमै फर्स्टमै बिजनेस स्टार्टेड विथ, यता पनि बिजनेस स्टार्टेड विथ क्यास आरियस कति हो, 1 लाख। सो यसले हामी अघि जस्तै फर्मेट जस्तै BSINES बिजनेस स्टार्टेड विथ क्यास लेखेर अनि कति हो, अमाउन्ट कति हो साथीहरू, 1 लाख। सो यो 1 लाख यहाँ लेखिदिनु। त्यसपछि क्यापिटलमा पनि है त, ताकि फर्मेटमा के छ क्यापिटलमा। सो यति लेखिदिनुहोस्। त्यसपछि ट्याक्क के गर्नुहोस्, यहाँ यसरी लाइन तान्नुहोस्, सरी स्केलले लाइन तान्नुहोस् है त। सो यति गरेपछि तब के गर्नुहोस्, तब यहाँ स्टार्टिङ इक्वेसन लेख्नु है त। स्टार्टिङ इक्वेसन लेख्नुहोस् अनि यही अमाउन्टलाई यता, यही अमाउन्टलाई यता यसरी लेखिदिनुहोस्। स्टार्टिङ इक्वेसनमा यही अमाउन्टलाई यता, यही अमाउन्टलाई यता है त। सो यो भयो साथीहरू। अब फेरि क्वेसनमा हेर्नुहोस्, हामीले यो स्टार्टिङ इक्वेसन लेखेपछि यति लेख्नुहोस्। त्यसपछि क्वेसनमा हेर्नुहोस्, अब अर्को क्वेसनमा के भन्छ, गुड्स पर्चेज अन क्रेडिट। ल गुड्स पर्चेज अन के भन्छ साथीहरू, क्रेडिट भनेको के हो, उधार हो। यता भन्नुहोस्, गुड्स पर्चेज अन क्रेडिट। गुड्स पर्चेज अन क्रेडिट भन्यो भने हामीले कता लेख्नु, एसेट्समा लेख्नुहोस् अनि त्यसपछि लायबिलिटिजमा लेख्नुहोस्। कता लेख्नु, एसेट्समा अनि लायबिलिटिजमा। फर्मेटमा यही छ है। सो सरी गुड्स पर्चेज अन क्रेडिट लेखेर अमाउन्ट कति साथीहरू, 5000। 5000 कता लेख्नु पर्ने, एसेट्समा अनि लायबिलिटिजमा। 5000 एसेट्समा अनि लायबिलिटिजमा है त। सो यति लेखेर के गर्नुहोस्, ट्याक्क यसरी रेखा तान्नुहोस्, रेखा तान्नुहोस् है त। यसरी रेखा तान्नुहोस्। त्यसपछि यहाँ के लेख्नुहोस्, न्यू इक्वेसन है त। यहाँ के लेख्नुहोस्, न्यू इक्वेसन, न्यू लेख्नुहोस्। त्यसपछि यहाँ के भएछ त्यहीलाई यहाँ सार्दिनु। 1,05,000, 1,05,000 यहाँ लेख्नुहोस्। यहीलाई मतलब यसलाई जोडेर न्यू इक्वेसनमा यता लेख्नुहोस्, यसैलाई यता लेख्नुहोस्, यसलाई यता लेख्नुहोस्। सो यति भयो साथीहरू। अब अर्को क्वेसन हेर्नुहोस्। अब अर्को क्वेसन के छ, रेन्ट रिसिभ फ्रम सीता। रेन्ट के छ, रिसिभ छ है, भाडा के भयो, रिसिभ भयो सीता। सो यता इन्कम रिसिभ, रेन्ट भनेको साथीहरू इन्कम हो। त्यही भएर हामीले के गर्यो, पैसा रिसिभ, पैसा त हामीसँग आयो नि त, रेन्ट हामीले के गर्यो, रिसिभ गर्यो। सो यसरी इन्कम के छ, रिसिभ छ। सो इन्कम रिसिभ यो कहाँ लेखिन्छ, एसेट्समा अनि क्यापिटलमा है, एसेट्समा अनि क्यापिटलमा। सो यसरी लेखिदिनुहोस्, रेन्ट रिसिभ लेख्नुहोस्। त्यसपछि एसेट्समा अनि क्यापिटलमा। सो यति लेखेर अनि ट्याक्क के गर्नु साथीहरू, अघि जस्तै यसरी तर्को तान्नुहोस् अनि यति लेखेर त्यसपछि अघि जस्तै न्यू इक्वेसन लेखेर अघि जस्तै हामीले जस्तै यहाँ गरेको थियो नि, यहाँ गरेको थियो न्यू इक्वेसन, त्यहीलाई अघि जस्तै यसलाई न्यू इक्वेसन यहाँ लेखेर 1,05,000 अनि 10,000 कति भयो साथीहरू, 1,15,000 अनि 1 लाख प्लस 10,000 कति भयो, 1,10,000। यसैलाई जोडेर यसलाई जस्ताको त्यस्तै है त। सो यति भयो। त्यसपछि अर्को क्वेसन हेर्नुहोस्। त्यसपछि यति लेखेर न्यू इक्वेसन लेखेपछि गुड सोल्ड इन क्यास आरएस कति हो, 4,000 है त। गुड सोल्ड इन क्यास, गुड्स के गर्यो, सोल्ड गर्यो, बेचियो है त।
सामान बेचेपछि हामीसँग सामान गुड सोल्ड इन क्यास, सामान गयो पैसा आयो। सो गुड सोल्ड इन क्यास गर्दा गुड सोल्ड इन क्यासलाई हामीले कसरी लेख्ने, यता एसेट्समा लेख्नुहोस् अनि त्यसलाई माइनस गर्नुहोस् है। यसरी नै लेख्नु ल गुड्स सोल्ड इन क्यास यता लेख्नुहोस् अनि त्यसपछि कति हो 4,000। के गुड सोल्ड इन क्यासलाई के लेख्नुहोस् एसेट्समा यसरी लेख्नुहोस् अनि त्यसपछि माइनस प्लसमा पहिला प्लसमा त्यसपछि माइनसमा त्यसपछि ट्याक्क यसरी यो रेखा तानिदिनुहोस्। त्यसपछि के गर्नु साथीहरू यहाँ लास्टमा लास्टमा के गर्नु साथीहरू यो फाइनल इक्वेसन लेखिदिनुहोस् है। फाइनल इक्वेसन किनभने सबै क्वेसन सकियो त्यही भएर फाइनल इक्वेसन लेखेर अब 1,15,000 मा 4,000 जोड्यो भने 19,000, 19,000बाट फेरि 4,000 घटायो भने जस्तो अब त्यस्तै 1,15,000 नै आउँछ। सो यसरी 1,15,000 चाहिँ गर्नुहोस् अनि यसलाई पनि यहाँ 1,10,000 यो 5,000लाई पनि यहाँ लेखिदिनु, यसरी लेखिदिनुहोस् अनि त्यसपछि यता यो इक्वल टु अनि प्लस लेखिदिनु, इक्वल टु अनि प्लस। त्यसपछि के गर्नु साथीहरू यसरी रेखा तानिदिनुहोस् है। ल भयो साथीहरू, यति तपाईँले बनाउनु भयो भने तपाईँले 2 मार्क्स पाउनुहुन्छ है त साथीहरू, 2 मार्क्स। सो राम्रोसँग पहिला यो फर्मेट बुझ्नुहोस् है, फर्मेट हेर्नुहोस् बुझ्नुहोस्। फर्मेटमा के छ भने यो तीनवटा सेमै भइहाल्यो, यो तीनवटा सेमै अनि एउटा गुड सोल्ड क्रेडिटवालालाई एसेट्समा अनि लायबिलिटिजमा लेख्नुपर्छ। अनि यो अघि जस्तै गुड सोल्ड इन क्यास पनि त्यस्तै अघि जस्तै अनि गुड सोल्ड एन्ड क्रेडिट भन्यो भने यो अघि जस्तै। अनि एक्सपेन्सेस पेड भन्यो भने यतादेखि अलिक फरक छ है त साथी। एक्सपेन्सेस पेड भन्यो भने एसेट्समा लेख्नु माइनसमा अनि क्यापिटलमा लेख्नुहोस् माइनसमा। इन्कम रिसिभ भन्यो भने यही जस्तै यता के गर्यो माइनस गर्यो यता प्लस गर्नुपर्छ। सो यहीले यता लेख्नु एसेट्समा अनि क्यापिटलमा। अनि गुड सोल्ड इन प्रफिट भन्यो भने एसेट्समा लेख्नुहोस् क्यापिटलमा लेख्नुहोस् अनि यो एसेट साइडमा माइनस पनि गर्नुहोस् यही अमाउन्टलाई यता। गुड सोल्ड इन लस भन्यो भने यही जस्तै यता लेख्नुहोस् एसेट्समा लेख्नुहोस् अनि यो क्यापिटलमा लेख्नुहोस्। हामीले यता के गर्यो प्रफिट भएको त्यो प्लस गरियो, मतलब जस्ताको त्यही अमाउन्ट थियो यता त्यही अमाउन्टले यता राख्यो अनि यता लस भएको कारण यसरी माइनस गर्नु पर्यो है त। अनि यो त अघि जस्तै यहाँको। सो यो यति सेम हो साथीहरू। सो तपाईँहरूले खास गरी यही क्वेसनलाई अलि राम्रोसँग हेर्नुहोस्, यस्तै सायद सोध्छ होला किनभने मेरो 11 क्लासमा पनि यही सोधेको रहेछ 11 क्लासको फाइनल इक्जाममा मेरो पनि। सो तपाईँहरू यही क्वेसन अलि राम्रोसँग हेर्नु, सोध्यो भने यहीँबाट मिल्छ भने अझ बेटर हो। तपाईँले यो फर्मेट बुझ्नुहोस् कि यो फर्मेट राम्रोसँग बुझ्नुहोस् अनि ढुक्क 2 मार्क्स आउँछ। यो सजिलो साथीहरू, अकाउन्टको सबभन्दा सजिलो भनेको यहाँ हिसाबहरू है। तपाईँले सानो हिसाबहरू मिलाउनुहुन्छ भने ढुक्क मतलब पास हुनुहुन्छ क्या। ल साथीहरू है, सो भिडियो तपाईँहरूलाई राम्रो लाग्नु भएको होला भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि कृपया कमेन्ट पनि गरिदिनु होला है त। र अब अर्को भिडियो केमा चाहिन्छ साथीहरू त्यो पनि कमेन्ट गरिदिनु होला। र यसपछि मैले अब यो 12 को 20 सोल्भ गरेँ, यसपछि मैले यो 13 को 3 मार्क्सलाई सोल्भ गर्छु अनि त्यसपछि यो 2 मार्क्स पनि सोल्भ गर्छु, यो पनि सोल्भ गर्छु। सो पहिला तपाईँहरूलाई यो भिडियो आउँछ त्यसपछि यो आउँछ।